आवाज आइरहेछ मेरो? छ सर। ए ल ठिकै छ। दिउँसोको क्लासमा अलिक कम हुँदो रहेछ होइन स्टुडेन्टहरू। अब थाकेर पनि होला होइन, अब 2-3टा पिरियड पढेपछि थाकिन्छ। बिहानकोमा अलि धेरै हुन्छ, त्यसै गरी घट्दै घट्दै जाँदो रहेछ कि थकाइले हो कि के हो। जम्मा 6 जना आएको छ है। 3टा हुन्छ होइन डेली दिनमा? हो सर। त्यसो भए त 1-1.5 घन्टाको पिरियड हुन्छ होइन, त्यो 3टा भयो, 3टाले त गाह्रो पर्छ। ल ठिकै छ, अब स्टुडेन्टहरू अलिक कमै आउँछ होला होइन। अब बिस्तारै सुरु गर्दै गर्छु। हाम्रो आज यो इन्टरपोलेसन भन्ने टपिकको आज लास्ट टपिक हो है, इन्टरपोलेसनको होइन। हामीले कर्भ फिटिङमा हाम्रो 2टा टाइप हुन्छ, एउटा इन्टरपोलेसन, एउटा चाहिँ रिग्रेसन भन्ने हुन्छ। अब इन्टरपोलेसनमा हामीले धेरै टाइपको इन्टरपोलेसनहरू पढ्यौँ होइन आजसम्म। ल्याग्रेन्ज इन्टरपोलेसन पढ्यौँ होइन, लिनियर पढ्यौँ, त्यसपछि न्युटन्सको चाहिँ फरवर्ड, न्युटन्स ब्याकवर्ड होइन, अनि न्युटन्स डिभाइडेड डिफरेन्स होइन, अनि हिजो भर्खर पढेको के अरे गसको होइन, गस फरवर्ड र गस ब्याकवर्ड होइन, 5-6वटा चाहिँ पढ्यौँ होइन, 6वटा जति। आज चाहिँ इन्टरपोलेसनको चाहिँ हामी लास्ट टपिक पढ्दैछौँ है। अनि आज यो पढिसकेपछि अब हाम्रो इन्टरपोलेसन सकिन्छ अनि हामी रिग्रेसनतिर जान्छौँ है। रिग्रेसनमा हाम्रो 2टा मात्र छ क्या होइन, त्यसमा चाहिँ रिग्रेसनमा जान्छौँ। ल अब इन्टरपोलेसनमा हाम्रो अलि धेरै फर्मुलाहरू चाहिँ हाम्रो छ होइन, हाम्रो प्रत्येकमा एउटा एउटा फर्मुला हामीले अहिलेसम्म हेऱ्यौँ होइन। अब त्यो फर्मुला मध्ये अब आफूले त्यसमा चाहिँ कसरी याद गर्ने होइन, त्यो चाहिँ अब तपाईँहरूको जिम्मा है। ल इन्टरपोलेसनमा अब हामी पढ्दैछौँ स्प्लाइन इन्टरपोलेसन भनेर हामी आज पढ्दैछौँ है। यो चाहिँ अब इक्जामको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ यो खासै त्यस्तो इम्पोर्टेन्ट छैन है, त्यस्तो आएको पनि छैन यो इक्जाममा होइन मैले हेर्दाखेरि। तर अब कोर्समा छ होइन, सिलेबसमा छ, अब कहिलेकाहीँ अब आइहाल्यो भने त फेरि होइन गाह्रो हुन्छ। त्यसैले अब पढ्दाखेरि तपाईँहरूले चाहिँ प्रायोरिटी अनुसार पढ्नु होला है होइन। अब इक्जामको क्वेसनहरू हेर्ने पहिलाको होइन, ओल्ड क्वेसन हेर्ने, अनि कुन धेरै आएको छ होइन त्यसलाई चाहिँ बढी प्रायोरिटी दिने होइन। त्यसै गरी प्रायोरिटी दिँदै दिँदै अब छोड्ने चाहिँ होइन है, तर छोड्ने होइन, यसलाई चाहिँ अलिक कम प्रायोरिटी दिएर चाहिँ पढ्दा पनि हुन्छ है। अब धेरै आउने भनेको हाम्रो यसो हेर्दाखेरि हामीले ओल्ड क्वेसन हाम्रो ल्याग्रेन्जबाट आउँछ धेरै होइन, त्यसपछि न्युटन्स फरवर्ड र ब्याकवर्डबाट आउँछ, अनि कहिलेकाहीँ अब डिभाइडेड डिफरेन्सबाट आउँछ न्युटन्सको, अनि त्यो बाहेक अब आइहाल्यो भने एउटा गसको चाहिँ आइरहेको हुन्छ है। यसरी चाहिँ प्रायोरिटी दिएर चाहिँ पढ्नु होला है। त्यसैले अब न्युटन्सको फर्मुला त बिर्सिनै भएन होइन, ल्याग्रेन्ज र न्युटन्स त एकदम इम्पोर्टेन्ट भयो, तिनीहरूको त बिर्सिनै भएन है। ल अब मैले यो छोड्नु भन्न खोजेको होइन, यसलाई चाहिँ अलिक कम प्रायोरिटी दिएर होइन, प्रायोरिटी अनुसार पढ्नु होइन। टाइम छ भने त पढ्दा भयो सबै होइन। फर्मुला याद भयो, यो यसमा चाहिँ फर्मुला मात्र याद छ भने तपाईँहरूलाई गर्न सकिन्छ है। अलि फर्मुला यसको चाहिँ अलिक गाह्रो छ स्प्लाइन इन्टरपोलेसनको होइन। अस्तिको फर्मुला भन्दा यसको फरक टाइपको छ क्या अलि है, फर्मुला अलि यसको अप्ठ्यारो छ याद गर्न। 2टा फर्मुला छ यसमा, त्यो 2टा फर्मुला अलि गाह्रो छ याद गर्न, तर एकचोटि याद भइसकेपछि त्यो जस्तो सुकै हिसाब पनि हामीले गर्न सक्छौँ है। फर्मुला मेन हो यसमा चाहिँ। ल अब यो स्प्लाइनको बारेमा पढौँ है। ल अब स्प्लाइन भनेको अब इन्टरपोलेसन भनेको के हो भन्दाखेरि पहिला स्प्लाइन भनेको बुझ्नु पर्यो होइन। अब स्प्लाइन के हो त? अहिलेसम्म हामीले जति पनि इन्टरपोलेसन गऱ्यौँ यस्तो भएको छ होइन। हाम्रो काम के गरेको थियौँ हामीले, हाम्रो चाहिँ अब यस्तो पोइन्ट होइन, हामीलाई चाहिँ पोइन्ट दिएको हुन्थ्यो होइन, टेबलमा चाहिँ हामीलाई डाटा दिएको हुन्थ्यो होइन। त्यो डाटा भनेको एउटा पोइन्ट जस्तो भन्छ होइन। अनि हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो पोइन्टहरू सबै युज गरेर एउटा पोलिनोमियलको इक्वेसन चाहिँ पत्ता लगाउँथ्यौँ होइन। इक्वेसन पत्ता लगाउँथ्यौँ हामीले, जस्तो 4वटा पोइन्ट दिएको छ भने हामीले अब यो यस्तो टाइपको होइन, यो चाहिँ यो पोलिनोमियलको हामीले इक्वेसन फाइन्ड गर्थ्यौँ, अनि हामीले अब जुनसुकै भ्यालु पनि फाइन्ड गर्न सक्छौँ होइन यदि इक्वेसन थाहा भयो भने होइन। अहिलेसम्म हामीले गरेको त्यही होइन, हामीलाई चाहिँ पोइन्टहरू दिएको हुन्छ अनि हामीले पोइन्टबाट एउटा इक्वेसन फाइन्ड गर्छौँ होइन पोलिनोमियलको, अनि हामीले इन्टरमिडिएट पोइन्ट चाहिँ हामीले फाइन्ड गर्छौँ त्यो इक्वेसनबाट होइन। ल आज चाहिँ अलिक थोरै फरक छ है। यसरी गर्दाखेरि एउटा डिमेरिट्स के हुन्छ भन्दाखेरि अब जस्तो 4वटा पोइन्ट छ, हामीले 4वटा पोइन्टलाई लिएर एउटा इक्वेसन बनायौँ भने होइन,
यो चाहिँ के हुनसक्छ एकदम हाई डिग्रीको इक्वेसन आउन सक्छ है, जस्तो 4 5 6 7 8 होइन। अब त्यो त पोइन्ट अनुसार अब हाम्रो डिग्री पनि हुन्छ होइन। जस्तो 4वटा पोइन्ट छ भने हाम्रो डिग्री कति हुन्छ 3 हुन्छ होइन। कुनै बेला अब 100 डिग्रीको 100वटा पोइन्ट हुनसक्छ होइन। 100वटा पोइन्ट भयो भने हाम्रो डिग्री कति आउँछ 99 होइन। भनेपछि हाम्रो जति धेरै पोइन्ट भयो त्यति ठुलो डिग्रीको हाम्रो इक्वेसन आउँछ होइन। त्यति ठुलो कम्प्लेक्स पोलिनोमियल चाहिँ आउँछ होइन। अनि यो कम्प्लेक्स पोलिनोमियलसँग डिल गर्न चाहिँ अलिक गाह्रो हुन्छ होइन हामीलाई। अब जस्तो यसमा चाहिँ अब 100वटा पोइन्ट छ भने 99 डिग्रीको आउने भयो होइन पोलिनोमियल। अनि भनेपछि त्यो एकदम कम्प्लेक्स हुन्छ, त्यस्तो सल्भ गर्न गाह्रो हुन्छ होइन। अब त्यो गाह्रोलाई हटाउनको लागि हाम्रो इन्टरपोलेसन अब स्प्लाइन इन्टरपोलेसन भनेर एउटा कन्सेप्ट चाहिँ निकाल्यो है एउटा उसले साइन्टिस्टहरूले चाहिँ है। अब स्प्लाइनमा हामीले के गर्छौँ भन्दाखेरि सबै पोइन्टलाई युज गर्दैनौँ है। हामीले के गर्छौँ त, जस्तो हामीले अब छुट्टै छुट्टै पोलिनोमियल पत्ता लगाउँछौँ है। जस्तो 4वटा पोइन्ट छ भने यो र यो पोइन्ट होइन, यो एउटा पोइन्ट भयो होइन, यो एउटा पोइन्ट, जस्तो यो x0 भयो, x1 x2 x3 जस्तो 4वटा पोइन्ट छ भने हामीले एकैपटक सबैलाई युज गर्दैनौँ। हामीले चाहिँ छुट्टै छुट्टै हामीले पोलिनोमियल चाहिँ निकाल्छौँ है। जस्तो x0 देखि x1 को अब यो पोलिनोमियलको इक्वेसन निकाल्ने भयो होइन, यसको छुट्टै निकाल्छौँ होइन, यसको छुट्टै। जस्तो यहाँ 3टा पोलिनोमियल छ होइन, x0 देखि x1 सम्म एउटा यो यसको इक्वेसन पहिला पत्ता लगाउँछौँ होइन। अनि x1 देखि x2 सम्म अर्को पोलिनोमियल छ होइन, यिनीहरूको यसको इक्वेसन हामीले फाइन्ड गर्छौँ। x2 देखि x3 सम्म अर्को पोलिनोमियल छ होइन, यसको पनि फाइन्ड गर्छौँ होइन। अब जति पनि पोइन्ट छ हामीले इन्डिभिजुअल चाहिँ फाइन्ड गर्छौँ होइन। इन्डिभिजुअल गर्दाखेरि के हुन्छ, त्यसको डिग्री चाहिँ सानो आउँछ होइन। सानो आइसकेपछि त्यसलाई हामीले त्यसको सोल्युसन चाहिँ फास्ट आउँछ हाम्रो है। त्यसैले हामीले के गर्छौँ त, एउटा सबै पोलिनोमियललाई हामीले टुक्र्याउँछौँ है, पिस बनाउँछौँ, पिस पिस पारेर प्रत्येक पिसको चाहिँ अनि के गर्छौँ पोलिनोमियलको इक्वेसन चाहिँ फाइन्ड गर्छौँ है। अब यो पोलिनोमियलको नाम के हो त, पिस वाइज पोलिनोमियल पनि भन्छ है, PIEC पिस वाइज पोलिनोमियल पनि भन्छ है। पोलिनोमियल पिस वाइज पोलिनोमियल भनेको एउटा ठुलो पोलिनोमियलको एउटा सानो पिसलाई चाहिँ के भन्छ, पिस वाइज पोलिनोमियल है। अब हामीले जस्तो x0 देखि x1 सम्म एउटा यसको इक्वेसन यदि फाइन्ड गऱ्यौँ भने त्यो के भयो त, पिस वाइज पोलिनोमियल हो होइन। अब पिस वाइज पोलिनोमियलको अर्को नाम के हो त, स्प्लाइन पनि भन्छ यसलाई, स्प्लाइन SPLI। यसको अर्को नाम भनेको स्प्लाइन है। भनेको मतलब एउटा स्प्लाइन भयो। यसमा कतिवटा स्प्लाइन भयो, यदि हाम्रो 3टा पोइन्ट छ भने हाम्रो 4वटा पोइन्ट छ भने 3टा स्प्लाइन भयो होइन। एउटा x0 देखि x1 सम्म एउटा स्प्लाइन होइन, एउटा पोलिनोमियल, x1 देखि x2 सम्म अर्को स्प्लाइन होइन, x2 देखि x3 सम्म अर्को स्प्लाइन होइन। भनेपछि हाम्रो यदि n वटा पोइन्ट छ भने हामीसँग कतिवटा स्प्लाइन हुँदो रहेछ, n-1 स्प्लाइन हुन्छ है। इफ देयर आर n पोइन्ट्स होइन, n पोइन्ट छ भने हामीलाई n पोइन्ट्स गिभन छ भने हामीसँग कति स्प्लाइन हुन्छ त, we have n-1 स्प्लाइन होइन, n-1 स्प्लाइन्स होइन। स्प्लाइन्स भनेको के होइन, पोलिनोमियल हो एउटा, पिस वाइज पोलिनोमियल होइन। यदि 3टा जस्तो 4वटा पोइन्ट छ भने 1 2 3 4 होइन, 4वटा छ भने 3टा स्प्लाइन हुने भयो होइन। x0 देखि x1 सम्म एउटा, x1 देखि x2 सम्म अर्को, x2 देखि x3 सम्म अर्को होइन। भनेपछि स्प्लाइन भनेको के हो त, एउटा पिस हो होइन, पोलिनोमियलको ठुलो पोलिनोमियलको एउटा सानो पिस हो एउटा है। अब हामीले त्यो पिसलाई युज गरेर एउटा त्यसबाट इन्टरपोलेसन गर्छौँ है। अब स्प्लाइन इन्टरपोलेसन है, त्यो भनेको त्यो। अब स्प्लाइन इन्टरपोलेसनमा पनि हामीले अब पढ्ने भनेको अब मेन इम्पोर्टेन्ट भनेको के हो त, यसमा एउटा क्युबिक स्प्लाइन भन्ने हुन्छ है। क्युबिक हामीले चाहिँ यो पढ्नुपर्छ है, क्युबिक स्प्लाइन। मोस्ट पपुलर स्प्लाइन, एउटा मोस्ट पपुलर स्प्लाइन इन्टरपोलेसन भनेको क्युबिक स्प्लाइन भनेर भन्छ है। क्युबिक स्प्लाइन भनेको के हो भन्दाखेरि, अब स्प्लाइन भनेको त थाहा भइसक्यो होइन, स्प्लाइन भनेको यो एउटा पिसलाई चाहिँ स्प्लाइन भन्छ है। अब क्युबिक स्प्लाइन भनेको के हो भन्दाखेरि, त्यो स्प्लाइनलाईमा चाहिँ हामीले क्युबिक इक्वेसन चाहिँ राख्छौँ होइन, क्युबिक कर्भ राख्छौँ है। प्रत्येकमा हामीले क्युबिक कर्भ राख्छौँ है। क्युबिक कर्भ भनेको डिग्री 3 भएको होइन, थाहा छ नि सबलाई। क्युबिक भनेको त्यो एउटा पोलिनोमियल जसको डिग्री 3 छ होइन। हामीले अब के गर्छौँ, x0 देखि x1 सम्म पनि x1 सम्म एउटा क्युबिक कर्भ राख्छौँ होइन, x1 देखि x2 सम्म पनि क्युबिक कर्भ होइन, x2 देखि x3 सम्म क्युबिक कर्भ होइन। भन्नु मतलब क्युबिक स्प्लाइन भनेको एउटा त्यस्तो स्प्लाइन जुन चाहिँ क्युबिक इक्वेसन छ होइन। क्युबिक इक्वेसन भएको स्प्लाइनलाई के भन्छ, क्युबिक स्प्लाइन भन्छ है। क्युबिक कर्भ भएको इक्वेसनलाई होइन। क्युबिक भनेको डिग्री 3 छ होइन, जसको डिग्री 3 छ है। अब हामीले चाहिँ क्युबिक स्प्लाइनको बारेमा चाहिँ हामीले पढ्छौँ है। स्प्लाइन भनेको चाहिँ एउटा पिस हो, पोलिनोमियलको पिस हो। यदि त्यो पिस चाहिँ क्युबिक इक्वेसन छ भने त्यसलाई के भन्छ, क्युबिक स्प्लाइन भन्छ है।
अब क्युबिक स्प्लाइन चाहिँ यो म्याक्सिमम वाइडली युज्ड स्प्लाइन इन्टरपोलेसन है। त्यसैले अब हामीलाई यो सोध्यो भने यसबाट क्युबिक मात्र सोध्छ है, अरू चाहिँ अब खासै छैन है, फेमस छैन। यो क्युबिक चाहिँ बढी छ है, हामीलाई इम्पोर्टेन्ट छ हैन। अब यसमा चाहिँ अब तपाईहरुले यसको हिसाब गर्दाखेरि दुईटा फर्मुला चाहिँ तपाईहरुले जसरी याद हुनु पर्यो है। त्यो चाहिँ एकदम जसरी याद हुन्छ हैन, त्यो चाहिँ एकदम घोकेर हुन्छ कि या त जसरी ट्रिक लाएर हुन्छ कि हैन, आफ्नो आफ्नो याद गर्ने तरिका हुन्छ सबैको हैन। कुनै कोहीले एकदम गाह्रो फर्मुलालाई पनि सिम्पल रूपमा चाहिँ याद गर्न सक्छन् हैन, त्यो चाहिँ अब आफूमा भर पर्छ है कसरी याद गर्ने भन्ने कुरा है। ल अब यसमा चाहिँ हामीले दुईटा फर्मुला चाहिँ युज गर्नुपर्छ है। मेन चाहिँ यसमा के हुन्छ, क्युबिक स्प्लाइन गर्दाखेरि हाम्रो दुईटा फर्मुला हुन्छ है। अब फर्मुलाको डेरिभेसन एकदम लामो छ हैन, त्यो पार्ट नहेरौँ हैन। अब डाइरेक्ट फर्मुला चाहिँ हामीले याद गरौँ है। दुईटा फर्मुला छ, अलि गाह्रो छ, तर प्र्याक्टिस गर्यो भने त्यो एकदम प्र्याक्टिस गर्यो भने याद हुन्छ है। ल अब म फर्मुला लेख्छु है। वी हेभ अब क्युबिक स्प्लाइन फर्मुला है, वी हेभ क्युबिक स्प्लाइन, यो लेख्नु होला है कपीमा, स्प्लाइन फर्मुला गिभन बाई है। दुईटा फर्मुला छ है, क्युबिक स्प्लाइन फर्मुला हाम्रो दुईटा छ हैन। अब एउटा फर्मुला नम्बर 1 भनेर छ है, पहिला 1 नम्बरको एउटा फर्मुला हेर्नु है। हामीले क्वेसन गर्दा पनि यही भन्ने है, बाई युजिङ क्युबिक स्प्लाइन फर्मुला 1 भनेर युज गर्नुपर्छ है, बाई युजिङ क्युबिक स्प्लाइन फर्मुला 2 भनेर युज गर्नुपर्छ है। क्युबिक स्प्लाइन फर्मुला भनेको यो स्ट्यान्डर्ड फर्मुला हो हैन, अनि बुझिहाल्छ उनीहरूले है। फर्मुला 1 भन्ने बित्तिकै उनीहरूले बुझ्छ आफैले है, यो चाहिँ स्ट्यान्डर्ड फर्मुला हो यिनीहरू। ल अब यो फर्मुला हेरौँ है। ल यसमा के हुन्छ भन्दाखेरि यो फर्मुला अब लेख्नु है सबैले। यसमा के हुन्छ, अहिले म यो के यो भनेको के हो चाहिँ एकछिनमा बुझाउँछु है। पहिला फर्मुला लेख्नु है, एचआई हुन्छ है, एचआई सबैले कपीमा लेख्नु है, आई माइनस 1 है। अब ए भनेको के हो, एच भनेको के हो, अहिले म भन्छु है। त्यो एचआई ए माइनस 1, ए आई माइनस 1 है, एचआई ए आई माइनस 1 हुन्छ प्लस 2 पछि के हुन्छ, एचआई प्लस एचआई प्लस 1 है। एचआई ए आई माइनस 1 2 इन्टु एचआई प्लस, अनि यहाँनिर चाहिँ ए आई हुन्छ है प्लस है, यहाँ फेरि प्लस हुन्छ। एच अलि गाह्रो छ है यसको फर्मुला चाहिँ, सुरुमा चाहिँ गाह्रो लाग्छ यो फर्मुला। एचआई प्लस 1 ए आई प्लस 1 हैन। ल इक्वल्स टु है, इक्वल्स टु त्यसपछि कति हुन्छ 6 लेख्ने, 6 लेख्ने, अनि ब्र्याकेट, यो ठुलो ब्र्याकेट हुन्छ, एफ आई प्लस 1 माइनस एफ आई, कपीमा लेख्दै गर्नु है यसको फर्मुला। अनि यहाँनिर के हुन्छ, एच आई प्लस 1 हैन माइनस एफ आई। अब यसलाई कसरी सम्झिने तपाईहरुले आफ्नो आफ्नो ट्रिक बनाउँदा हुन्छ है। अब कसरी सम्झिने, या त सबै लेखेर हुन्छ कि हैन, अब त्यो आफूमा भर पर्छ है। त्यो एफ आई माइनस 1 डिभाइड बाई एच आई हैन। फर्स्ट फर्मुला चाहिँ यति हो है। यहाँनिर के हुन्छ, वेयर पनि लेख्नु, वेयर A0 इक्वल्स टु AN इक्वल्स टु 0 हुन्छ है। A0 इक्वल्स टु AN इक्वल्स टु 0 हुन्छ। ल अब फर्स्ट फर्मुला हाम्रो चाहिँ यो है। ल यसमा चाहिँ अब याच भनेको के हो, यो चाहिँ अब बुझौँ है। याच भनेको त त्यही हामीले अस्ति पनि युज गरेको हैन, याच भनेको चाहिँ इन्टरभलको डिफरेन्स हो हैन। अस्ति हामीले हेरेको हैन, याच भनेको के हो त, त्यो एक्स को चाहिँ इन्टरभल हैन, कति इन्टरभल छ हैन। हाम्रो क्युबिक स्प्लाइन चाहिँ के हुन्छ, यसमा चाहिँ इन्टरभल सेम हुनु पर्दैन है। यसमा फरक इन्टरभल भयो भने यसले काम गर्छ है। कुनैमा इन्टरभल 1 कुनैमा 2 छ भने पनि यसले काम गर्छ है। हाम्रो न्युटन्स चाहिँ के हुन्थ्यो, न्युटन्स फरवर्ड र ब्याकवर्ड चाहिँ त्यसमा इन्टरभल चाहिँ सेम हुनु पर्थ्यो हैन, त्यो युज गर्नको लागि। तर यसमा त्यस्तो हुँदैन है। यसमा चाहिँ के हुन्छ, फरक इन्टरभल छ भने पनि हामीले सल्भ गर्न सकिन्छ है त्यसलाई। एच भनेको त त्यही इन्टरभल हो है, अहिले हामीले हिसाब गर्दाखेरि थाहा भइहाल्छ। एच भनेको इन्टरभल हो। अब एफ भनेको थाहा छैन हैन तपाईहरुलाई। एफ भनेको त्यही फङ्सनल भ्यालु हो हैन, जस्तो हामीलाई एक्स र वाइ दिएको हुन्छ नि हैन, जस्तो 0 हुँदा 1 हैन, 1 हुँदा 2 यस्तो दिएको भयो हैन, फङ्सनल भ्यालु त हो नि हो। अब एफ भनेको त हैन, यो एक्स नट, यो एफ नट हैन, x1 f1 x2 f2 हैन, यसको भ्यालु पनि हामीलाई थाहा भइहाल्छ हैन, यसको केही सोच्नु परेन। एच भनेको चाहिँ के हो त, डिफरेन्स हैन, 1 - 0 हैन, यो एक्स को चाहिँ इन्टरभल हैन, कति इन्टरभलमा छ।
अब एफ भनेको त यो फङ्सनल भ्यालु होइन, यसमा के गाह्रो भएन होइन। अब ए भनेको के हो भन्दाखेरि ए भनेको चाहिँ अब नयाँ टर्म आयो होइन। ए भनेको चाहिँ कनेक्टिङ नोड्स भन्छ है ए भनेको है। जस्तो हामीसँग यदि 3टा पोइन्ट दिएको छ भने फर इक्जाम्पल है, हामीलाई 3टा पोइन्ट दिएको छ भने हामीसँग 3टा नोड हुन्छ होइन। जस्तो यो हामीले एउटा कर्भ यस्तो हुन्छ होइन, 3टा पोइन्टलाई जोड्ने कर्भ कस्तो हुन्छ, यस्तो होला होइन फर इक्जाम्पल। भनेपछि अब यो कर्भलाई चाहिँ कतिवटा पोइन्टले जोडेको छ त, कनेक्टिङ नोड्स होइन। यो चाहिँ AI - 1 हुने भयो होइन, AI हुने भयो, AI + 1 होइन। भनेपछि यो A0 A1 A2 भने पनि हुन्छ है। यसलाई A0 A1 A2 भन्दा पनि भयो होइन। त्यस्तै अब जेनरल लेख्दाखेरि AI - 1 AI + 1 होइन। यो चाहिँ कनेक्टिङ गर्ने पोइन्टहरू है होइन। जस्तो अब 4वटा पोइन्ट छ भने हाम्रो कति हुने भयो, कनेक्टिङ पोइन्ट 4वटा हुने भयो होइन। जतिवटा पोइन्ट छ त्यतिवटा कनेक्टिङ पोइन्ट हुने भयो होइन। अहिले 3टा छ भने हामीसँग 3टा हुने भयो कि यहाँ हेर्नु त। अब यसलाई याद गर्न कसरी सकिन्छ, A - 1 I - 1 AI + 1 होइन, कनेक्टिङ पोइन्ट 3टा भयो होइन। पहिला यसले के भने AI - 1 AI + 1 होइन। यसलाई याद गर्ने अलि तरिका है। भनेपछि योसँग मल्टिप्लाई के गरिदिने, HI ले मल्टिप्लाई गरिदिने, योसँग AI - 1 छ AI + 1 ले गरिदिने, अनि यसमा चाहिँ 2 ले चाहिँ 2 यो चाहिँ कमन लिने, अनि HI र HI + 1 HI + HI + 1 है। अब यो आफै बनाउनु होला है, यो कसरी याद गर्ने भन्ने कुरा चाहिँ अब आफूले यसो सोचेर भन्ने है। भन्नु मतलब यो कनेक्टिङ पोइन्ट्स चाहिँ, कनेक्टिङ नोड्स चाहिँ हाम्रो जतिवटा पोइन्ट दिएको छ त्यतिवटा हुन्छ होइन। जस्तो 4वटा पोइन्ट दिएको भए यहाँ पनि अर्को हुन्थ्यो, फेरि AI + 2 हुन्थ्यो होइन, यसरी चाहिँ अर्को हुन्थ्यो होइन। भनेपछि यो कनेक्टिङ नोड्स हो है। ए भनेको कनेक्टिङ नोड्स हो। ल यहाँनिर हेर्नु, वेयरमा के भनेको छ, वेयरमा के भनेको छ भन्दाखेरि A0 र AN भनेको फर्स्ट र लास्ट नोड चाहिँ जहिले पनि 0 हुन्छ है। यो चाहिँ 0 नै हुन्छ। जस्तो यहाँ 3टा पोइन्ट दिएको छ भने यो एउटा 2टा 3टा होइन, यो A1 हुने भयो होइन, फर्स्ट A2 A3 होइन, 3टा कनेक्टिङ नोड छ होइन। भनेपछि फर्स्ट र लास्ट जहिले पनि 0 हुन्छ भनेको छ है यो फर्मुलाले। A1 र A3 चाहिँ जहिले पनि के भनेको हामी 0 है। A1 = A3 = 0। अब हामीले निकाल्नु पर्ने भनेको एउटा मात्र निकाल्नु पर्ने हो कि A2 मात्र निकाल्नु पर्छ होइन क्वेसन गर्दाखेरि होइन। यदि अब 4वटा दिएको भए के हुन्थ्यो, 4वटा दिएको भए यो A4 हुन्थ्यो, यो A3 हुन्छ होइन। अब A1 र A4 चाहिँ 0 हुन्थ्यो होइन, A2 र A3 चाहिँ हामीले निकाल्नु पर्थ्यो होइन। भनेपछि हामीलाई जतिवटा पोइन्ट दिएको छ त्यसमा हेर्ने, अनि फर्स्ट र लास्टलाई जहिले पनि 0 मानिदिने होइन। यो चाहिँ फर्मुलाले नै भनेको छ होइन, फर्स्ट र लास्ट जहिले पनि 0 हुन्छ है। अनि हामीले बाँकी जति रहन्छ त्यो चाहिँ हामीले फाइन्ड गर्नुपर्छ है। फर्स्ट काम भनेको हाम्रो के हुन्छ, कुनै पनि क्वेसन आयो भने हामीले फर्स्ट काम भनेको हाम्रो त्यो कनेक्टिङ नोड चाहिँ पत्ता लगाउने। भन्नुको मतलब A को भ्यालु चाहिँ हामीले फर्स्टमा फाइन्ड गर्नुपर्छ है, यो फर्मुला युज गरेर होइन। यसमा हामीलाई थाहा नभएको भनेको A मात्र त छ नि होइन, अरू सबै थाहा हुन्छ हामीलाई, H पनि थाहा हुन्छ होइन। अब HI + 1 भनेको त्यो अर्को इन्टरभल हो होइन, यो चाहिँ पहिलाको इन्टरभल, अरू अहिले थाहा भइहाल्छ। हामीलाई थाहा नभएको भनेको A को भ्यालु मात्र थाहा हुँदैन होइन, यसमा अरू सबै थाहा हुन्छ हामीलाई होइन। अब यो फर्मुलाबाट हाम्रो A निकाल्नुपर्छ है हामीले। अब 3टा छ भने A1 निकाल्नु पर्यो होइन, अब त्यो अनुसार निकाल्नुपर्छ। अब यहाँ जे A को भ्यालु निस्किन्छ त्यो भ्यालुलाई हामीले सेकेन्ड फर्मुलामा युज गर्नुपर्छ है। अब सेकेन्ड फर्मुला हेरौँ है यसको। यहाँबाट यो फर्मुलाबाट के निकाल्ने, यो किन चाहिन्छ हामीलाई यो फर्मुला, टु फाइन्ड भ्यालु अफ A होइन, टु फाइन्ड A को भ्यालु चाहिँ फाइन्ड गर्नको लागि है। A भनेको कनेक्टिङ नोड है, यो फर्मुला त्यसको लागि चाहिन्छ। अब A को भ्यालु निकालिसकेपछि अब हामीलाई अब पोलिनोमियलको अब अर्को फर्मुलामा राख्नुपर्छ है यो भ्यालुलाई होइन। अनि राखिसकेपछि हाम्रो इक्वेसन, पोलिनोमियलको इक्वेसन चाहिँ आउँछ है। ल अब यो फर्मुला हेर्नुमा यो अलिकति अझ गाह्रो छ। SIX है यो फर्मुला हेर्नु है, सेकेन्ड फर्मुला है। क्युबिक स्प्लाइन फर्मुला 2 हो है, यो चाहिँ फर्मुला 1 हो। यो चाहिँ क्युबिक स्प्लाइन फर्स्ट फर्मुला भने पनि हुन्छ होइन, फर्मुला 1 भने पनि हुन्छ है। ल यो चाहिँ फर्मुला 2 हो है। SIX भनेको कुनै पनि पोलिनोमियल होइन। SIX भनेको, यस भनेको एउटा स्प्लाइन हो है। यसलाई किन डिनोट गरेको, यस भनेको स्प्लाइन है, एउटा स्प्लाइन कसरी निकाल्ने, SIX = ल यो चाहिँ लेख्नु है राम्रोसँग, मिस्टेक नगरिकन, AI - 1 / 6HI है। AI - 1 / 6HI * HI² UI है, माइनस यो मिस्टेक नगरिकन लेख्नु है, मिस्टेक भयो भने फेरि सबै मिस्टेक, UI³ है। AI - 1 / 6HI अनि ब्र्याकेटमा कति
HI स्क्वायर अनि UI अनि माइनस UI को क्युब है त्यसपछि प्लस है त्यसपछि AI डिवाइड बाई 6HI हैन यो जस्तै छ है AI - 1 AI हैन अब चाहिँ AI 6HI भनेको अनि भित्र कति हुन्छ यसको पनि ब्र्याकेटमा अब चाहिँ UI - 1 हुन्छ है I - 1 को क्युब हैन यता यो पछाडी छ यसमा अगाडि जाने माइनस HI स्क्वायर UI - 1 है फर्मुला याद गर्न अलि गाह्रो छ है सुरुमा याद गरेपछि हिसाब गर्न सकिन्छ हैन फर्मुला याद छैन भने हामीले गर्न मिल्दैन सक्दैनौँ है ल अब यो भएन यो चाहिँ यतिसम्म भयो हैन UI - I - 1 क्युब अनि HI स्क्वायर अब यहाँनिर है प्लस फेरि प्लस है प्लस 1 बाई अब HI अब चाहिँ 1 आउँछ है यो गर्ने FI UI - 1 है FI UI - 1 माइनस FI - 1 UI है ल फर्मुला चाहिँ यति हो AI - 1/6HI भनेको हैन अब I को भ्यालु हामीलाई पछि थाहा हुन्छ है यो त अनि HI स्क्वायर UI स्क्वायर माइनस UI को क्युब हैन ब्र्याकेट अनि क्लोज अब AI - 1 भइसक्यो अब AI को हुन्छ है 6HI अनि UI - 1 को क्युब माइनस 6HI स्क्वायर UI - 1 प्लस 1/HI अनि FI हैन यो पनि फंक्सनल भ्यालु है यो चाहिँ अब U को भ्यालु चाहिँ हामीले कसरी निकाल्छौं मैले हेर्छु HI UI - 1 माइनस FI - 1 UI है यो मिस्टेक हुनु भएन है यो चाहिँ फर्मुला अब यहाँनिर U को भ्यालु कसरी निकाल्छौं वेयर लेखौं वेयर UI भनेको के हो त UI भनेको x माइनस xi हुन्छ है ल अनि HI भनेको के हुन्छ h भनेको त हामीलाई थाहा नै छ है h भनेको पहिलाकोबाट अगाडिको चाहिँ घटाउने हैन HI - 1 हैन यो त h निकाल्न त हामीलाई पहिला पनि थाहा छ हैन पहिलाकोबाट अगाडिको h को भ्यालु चाहिँ घटाउने हैन योबाट अर्को U को कसरी निकाल्ने x माइनस xi गर्ने है x भनेको चाहिँ हामीलाई जुन भ्यालु निकाल्न भनेको छ त्यो हो इन्टरपोलेटिङ पोइन्ट हो हैन xi भनेको अब त्यो x को रेस्पेक्टिभ भ्यालु हो हैन ल यदि यो दुईटा फर्मुला याद छ भने तपाईहरुलाई यो इन्टरपोलेसन एकदम सजिलो लाग्छ यो स्प्लाइन हैन यदि यो फर्मुला याद छैन भने यो गाह्रो हुन्छ यो सकिदैन गर्न हैन त्यसैले यो फर्मुला जसरी याद हुन्छ आफुले है अब जसरी सकिन्छ त्यसैले चाहिँ याद गर्नु है ल यसको चाहिँ अब एउटा हिसाब ले चाहिँ यसको चाहिँ कसरी गर्ने भन्ने थाहा हुन्छ है ल फर्मुला लेख्नु भएन यो मिस्टेक हुनु भएन है फर्मुलामा एउटा हिसाब गरौँ अनि हामीलाई कन्सेप्ट क्लियर हुन्छ फर्मुला लास्ट अलिकति बाँकी हुन्छ ए ल लेख्नु त लेख्नु फर्मुला यो मजाले लेख्नु है क्लियरली लेख्नु हैन पछि गएर यो चाहिँ उ नहोस् है मिस्टेक नहोस् एकदम क्लियर सफा लेख्नु है माथि ल वेयर पनि लेख्नु है वेयर UI इक्वल्स टु x अहिले एउटा हिसाब गरेपछि अलि बढी हाल्छ यो फर्मुला चाहिँ सुरुमा हेर्दा अलि गाह्रो छ भयो सर भयो ल अब एउटा हिसाब गरौँ है यसको हिसाब गरेपछि अझ क्लियर हुन्छ है फर्मुला कसरी हुन्छ भन्दाखेरि है कस्तो टाइपको हिसाब आउँछ भन्दाखेरि एउटा हेरौँ है ल लेख्नु है सबैले क्वेशन गिभन यो अरु युनिभर्सिटीमा चाहिँ यसको धेरै क्वेशन आउँछ हैन यो TU तिर अनि पोखरा युनिभर्सिटीमा चाहिँ यसको क्वेशन आइरहेको हुन्छ तर तपाईहरुकोमा चाहिँ मैले खासै देखेन है यसको क्वेशन चाहिँ अब तपाईहरुमा चाहिँ धेरै न्युटन्सको सोधिरहेको हुन्छ है गिभन द डाटा हैन हामीलाई डाटा दिएको छ अनि estimate the functional value of functional value of ल फंक्शनल भ्यालु निकाल्नु पर्यो हैन के को निकाल्नु पर्यो x = 7 को है x को भ्यालु दिएको छ है युजिङ के त युजिङ क्युबिक स्प्लाइन भनेको छ क्युबिक स्प्लाइन है हामीले केही नभनेको भए पनि स्प्लाइन मात्र भनेको भए पनि हामीले क्युबिक नै युज गर्ने है हामीले चाहिँ क्युबिक मात्र युज गर्नु पर्यो है स्प्लाइन मात्र भनेको भए पनि हामीले बाइ युजिङ स्प्लाइन इन्टरपोलेसन भने पनि हामीले क्युबिक नै हुन्छ है बाइ डिफल्ट क्युबिक हुन्छ अब हामीलाई डाटा के कस्तो छ भन्दाखेरि अब हामीलाई यो अघि पनि भनिसके हैन यो हाम्रो यसको लागि चाहिँ युनिफर्म हुनु पर्दैन है यो हाम्रो h को भ्यालु चाहिँ फरक पनि हुन सक्छ है अहिले हामीले हेरौँ न x र y दिएको छ है हेरौँ ल जस्तो यसको 4 छ यसको चाहिँ 2 छ है हैन त्यसपछि यसको चाहिँ 9 छ x को भ्यालु 9 छ यसको चाहिँ 3 छ यसको भ्यालु चाहिँ 16 छ x को भ्यालु y को चाहिँ 4 छ हैन ल यस्तो चाहिँ डाटा छ तीनटा मात्र दिएको छ है ल यो चाहिँ डाटा भयो
हामीलाई निकाल्नु पर्ने के को x = 7 मा हैन। ल क्वेशन त अब पहिला जस्तो छ त्यस्तै हुन्छ हैन। क्वेशनहरु चाहिँ डाटा दिएको हुन्छ अनि यो x को भ्यालु दिएको हुन्छ हामीलाई त्यही हैन। ल अब यो क्वेशन कसरी गर्ने हेरौँ है, क्युबिक स्प्लाइनबाट। अब यो क्वेशन पहिला चाहिँ बुझौँ है। यसमा तीनटा पोइन्ट दिएको छ हैन। यस्तो हामीले फिगरमा एनालाइज गरौँ त कस्तो होला। जस्तो अब यो तीनटा पोइन्ट दिएको छ हैन, यो तीनटा हैन, तीनटा दिएको छ, एउटा 42 93 र यो हैन। अब यसको कनेक्टिङ नोडहरु कतिवटा हुन्छ होला, तीनटा हुन्छ होला हैन। एउटा A0 हुन्छ होला, ai-1 भनेको A0, A1 र A2 हुन्छ होला हैन। यसो सोचौँ है माइन्डमा। अब चारवटा दिएको भए त्यहाँ चारवटा हुन्थ्यो है नोड हैन। यहाँ तीनटा मात्र दिएको छ नि त। अहिले हामीले चारवटा वाला पनि एउटा गरौँ है। ल भनेपछि फर्स्ट वाला कति हुने भयो, एउटा चाहिँ अब यो x0 x1 x2 हैन। फर्स्ट स्प्लाइन हाम्रो x0 देखि x1 सम्म हुने भयो हैन। भनेपछि यो x0 यो x0 यो y0 हुन्छ हैन, x1 y1 x2 y2 हैन। भनेपछि यो र यसको बीचमा एउटा स्प्लाइन हुने भयो हैन। यो स्प्लाइन हुने भयो, एउटा क्युबिक स्प्लाइन बनाउनु पर्यो हैन। अनि यो र यसको बीचमा अर्को स्प्लाइन हुने भयो हैन। भनेपछि हाम्रो दुईटा स्प्लाइन हुन्छ हैन, दुईटा स्प्लाइन हुन्छ। अनि कनेक्टिङ नोड कतिवटा हुन्छ, तीनटा हुन्छ है। अब यो चाहिँ याद गर्ने है, थाहा भइहाल्छ यो त्यतिकै। ल अब यहाँ गिभन के छ हेरौँ है, यहाँ लेखौँ। ल अब यो लेख्यो भने हामीलाई इजी हुन्छ है। ल के लेख्नु पर्यो पहिला, x0 भनेको 4 छ हैन, यो त अब थाहा छ। x1 भनेको 9 छ, x2 भनेको 16 छ हैन, यो त थाहा नै छ नि। y0 कति छ, y0 भन्दा f0 लेखौँ है, फंक्सनल भ्यालु है f0, किनभने फर्मुलामा हाम्रो f छ नि त हैन, 2 हैन। यसको फंक्सनल भ्यालु 2 हैन। f1 कति छ, 3 छ हैन, फंक्सनल भ्यालु अफ 1 x1। f2 कति छ, 4 छ हैन। ल यहाँसम्म केही प्रब्लम भएन हैन। त्यसैगरी अब h को भ्यालु निकालौँ है। h यसमा फरक छ कि हैन हेरौँ। ल h पहिला h1 निकालौँ। ल h1 भनेको यो पहिलो यसको चाहिँ इन्टरभलको डिफरेन्स है, 9 - 4, 9 - 4 भनेपछि कति हो, 5 हैन। h1 कति आयो, 5 हैन। त्यसैगरी h2 कति आउला हेर्नु, h2 भनेको यो सेकेन्ड इन्टरभलको h है, 16 - 9 भनेपछि कति भयो, 7 हैन। हेरौँ त h को भ्यालु चाहिँ फरक छ हैन। यस्तो बेला पनि युज हुन्छ, सेम भए पनि युज हुन्छ, फरक भए पनि युज हुन्छ है। फरक कुनै बेला चाहिँ सेम पनि हुन सक्छ है। अब यो चाहिँ निकालेर हेर्नु पर्यो आफूले। h1 भनेको यो पहिलो डिफरेन्स, यसको चाहिँ 9 र 4 बीचको डिफरेन्स हैन। h2 भनेको चाहिँ 16 र 9 बीचको डिफरेन्स है। अब यो भनेको अघि फर्मुलामा के यो भयो, hi-1 भयो, यो चाहिँ i+1 भयो हैन। त्यसरी बुझ्नु पर्यो है। ल अब यो गिभन लेखिसकेपछि हामीले, यो त केही पनि छैन है गिभनमा, त अरु सबै थाहा नै छ हैन। ल अब हेरौँ है। अब हामीले चाहिँ फर्स्ट फर्मुलाबाट a को भ्यालु निकाल्नु पर्ने छ हैन। पहिला फर्स्ट फर्मुला युज गर्नुपर्छ है जहिले पनि। त्यसबाट हामीलाई इन्टरपोलेटिङ नोड हैन। ल यहाँ हेरौँ, यसमा कतिवटा इन्टरपोलेटिङ नोड छ, तीनटा हैन। अघि भनिसके, एउटा A0 हुन्छ, A1 र A2 हुन्छ हैन, किनभने यहाँ तीनटा पोइन्ट मात्र दिएको छ हामीले। अब मैले अघि के पनि भने भन्दाखेरि फर्स्ट र लास्टको के हुन्छ, जहिले पनि 0 हुन्छ हैन। अनि सिन्स A0 = A2 = 0 हुन्छ हैन। यो चाहिँ फर्मुलाले नै भनेको हुन्छ हैन। अनि के गर्नु पर्यो, अब हामीलाई अब के निकाल्नु पर्यो, A1 को भ्यालु मात्र चाहिन्छ हैन। अब A0 र A2 को त 0 हुन्छ, यो त फर्मुलामा भनेको छ नि त। फर्स्ट र लास्ट जहिले पनि 0 हुन्छ भनेको छ हैन। ल अब हामीले अब चाहिँ A1 निकाल्नु पर्यो हैन। त्यसो भए फर i = 1 राखौँ हैन, किनभने A1 निकाल्नु छ नि त हैन। यो तल भनेको त ai हो नि त, ai भनेको i को भ्यालु कति रहेछ, 1 हैन। अब के गरौँ, फर i = 1, यहाँ त सिन्स भन्दा पनि हियर लेख्दिउँ है। ल यहाँ चाहिँ हामीलाई थाहा नै छ हैन, हियर भनेको अब हियर A0 र A2 चाहिँ 0 के हुन्छ, फर्स्ट र लास्ट जहिले पनि 0 हुन्छ है, फर्मुलामा भनेको छ नि त माथि। अनि हामीलाई अब यो नि मात्र निकाल्नु पर्यो हैन, A1 निकाल्नु पर्यो हैन। A1 भनेपछि i को भ्यालु कति रहेछ, 1 हैन। बेस त 1 छ नि त। ल अब हामीले फर्स्ट फर्मुला युज गरौँ है, युजिङ के लेख्नु पर्यो, युजिङ क्युबिक स्प्लाइन, युजिङ क्युबिक स्प्लाइन फर्मुला 1 है। डाइरेक्ट यो लेख्दा हुन्छ है, उसले बुझ्छ, हामी चेक गर्नेले बुझिहाल्छ। फर्मुला 1 भनेपछि त्यो हाम्रो फर्स्टको फर्मुला भनेको उसले बुझ्छ है। ल
ल यसमा हेरौँ म फर्मुला 1 मा अब यस्तो माथि तपाईको माथि टिप्नु भएको छ हैन फर्मुला। ल अब त्यसमा के राख्नु i को भ्यालु कति राख्नु i = कति छ 1 मा है। ल अब त्यो फर्मुलामा हेर्दै जाम है त्यो माथिको फर्मुला है सबैले हेरौँ त त्यो फर्मुलामा। ल i को ठाउँमा 1 राखौँ त सबैले। फर्स्टमा के छ hi छ होला हैन hi भनेको h1 हुन्छ हैन। ल सबैले त्यो राख्दै जाम त i को ठाउँमा 1 राखौँ बाकी सबै सेम गर्दिउँ। त्यो गर्दाखेरि अब a को ठाउँमा कति हुनेको a i - 1 छ होला हैन i - 1 भनेको 0 हुनेको हैन 1 - 1 हुन्छ नि त 1 - 1 भनेको 0 हुन्छ हैन। ल हुन्छ कि नभए पनि भन्नु है मलाई र 2 छ हैन त्यसपछि hi + 1 छ हैन hi भनेको h1 हुने भयो हैन hi + 1 भनेको h2 हुने भयो हैन i + 1 भनेको 1 + 1 2 त्यसपछि ai छ होला हैन ai भनेको i को ठाउँमा 1 छ हैन यही हो नि। त्यसपछि hi + 1 भनेको h2 ai + 1 भनेको पनि a2 हो हैन। खाली हामीले के गरिरहेका छौं i को ठाउँमा 1 राखिरहेका छौं है अरु केही पनि छैन। त्यो फर्मुला 1 मा हामीले i को भ्यालु 1 राख्यौं अरु केही पनि छैन। यहाँ 6 छ अनि ब्र्याकेट छ अनि fi + 1 छ होला हैन fi + 1 भनेको f2 माइनस अनि fi छ होला हैन fi भनेको चाहिँ f1 डिभाइड बाइ कति छ hi + 1 छ हैन hi + 1 भनेको h2 हुन्छ है हैन माइनस अब यहाँ कति होला f1 हैन माइनस अब यहाँ fi - i - 1 छ होला हैन i - 1 भनेको कति हो 1 - 1 हैन त्यो भनेको f0 हैन डिभाइड बाइ अब यता कति हुन्छ hi छ होला हैन hi भनेको h1। ल यसमा के गरेछौं केही पनि फरक छैन है खाली हामीले i को ठाउँमा 1 राखेर हामीले फर्मुला सेम टु सेम सार्यौं है केही पनि छैन अरु। ल अब भ्यालु पुट गर्दिनु न त अब फर्मुला आइसकेपछि त हामीलाई केही गाह्रो छैन है अब। ल सर हजुर यो i को ठाउँमा 1 नै राख्ने कि कसरी थाहा पाउने i को ठाउँमा 1 नै राख्ने सुरुमा भन्नु चाहिँ i को ठाउँमा 1 नै राख्नुपर्छ सोचे पनि हुन्छ हैन। अब किन 1 राख्यो भन्दाखेरि अब हेर्नु त हामीले निकाल्नु पर्ने के को छ a1 को निकाल्नु पर्ने छ नि त हैन a1 भनेपछि यो ai जस्तो जुनै पनि क्वेशनमा स्टार्टिङ गर्दाखेरि for i = 1 भनेर पुट गर्दिने हो हो गर्नै पर्छ। यदि कुनैमा चाहिँ तपाईहरुको 4 वटा पोइन्ट छ भने i = 2 राखेर पनि गर्नुपर्छ है। अहिले हामी सेकेन्ड क्वेशनमा त्यो पनि गर्छौं है। यदि 3टा पोइन्ट छ भने जम्मा हाम्रो a1 निकाल्नु छ हैन त्यसैले i = 1 मा मात्र गर्दा हुन्छ है। फेरि अझ कुनैमा चाहिँ 2टा पोइन्ट निकाल्नु पर्ने हुन्छ त्यसमा चाहिँ i = 2 राखेर पनि गर्नुपर्छ है। त्यो हामीले पछि हेरौँला। 1 बाट स्टार्ट गर्नुपर्छ है जहिले पनि i = 1 नै हुन्छ फर्स्टमा है केही पनि छैन यसमा। यति गरिसकेपछि अब यसमा भ्यालु राख्नु है। ल अब यसमा हेरौँ त ल a0 को यो हेरौँ त यो भ्यालु कति हुन्छ यो h1 a0 हैन h1 a0 अब यो हेरौँ नि अब यो 0 हुन्छ होला हैन किनभने a0 को भ्यालु के छ 0 छ हैन a0 को 0 छ नि त हैन a0 0 छ a2 पनि 0 छ हैन a2 0 भनेपछि यो 0 * यो गर्दाखेरि यो कति हुने भनेपछि हाम्रो कुन बाँकी रह्यो 2 अब यो मात्र बाँकी रह्यो हैन भ्यालु पुट गर्छौं है 2 अब h1 + s1 + s2 गर्दा कति हुन्छ h1 कति आएको थियो माथि h1 कति छ 5 हैन 5 + s2 कति आएको छ 7 हैन अनि a1 त राख्नु पर्यो है a1 ल अब सबैको भ्यालु पुट गरौँ 6 अब चाहिँ जति छोटो गराउन सक्छ त्यति गराउने f2 - f1 भनेको हेरौँ त माथि f2 भनेको 4 छ 4 - 2/7 4 - 2/7 हैन म केही डाइरेक्ट लेख्दिम है 4 - 2 भनेको 2 भयो हैन 2/7 भयो हैन ल मैले डाइरेक्ट लेखेँ है ल अब f1 - f0 कति हुन्छ f1 भनेको 3 छ 3 होला सर f1 3 हैन र f1 3 भनेपछि 1 हुने हैन f1 3 हो ए ल f2 भनेको 4 छ हैन 4 - 3 भनेको 1 डिभाइड बाइ s2 कति छ s2 7 छ हैन 1/7 हुने भयो हैन ल माइनसको माइनस हैन यहाँ कति होला 1 हुन्छ होला यहाँ हैन f1 भनेको कति छ 3 छ हैन 3 - 2 1 हुने भयो हैन h1 कति छ 5 छ क्या हैन 5 ल मैले डाइरेक्ट लेखेँ घटाएर डाइरेक्ट यो छोटो गराउनु पर्यो नि त हामीले ल अब 2 * यो पनि एकचोटी गर्दिम है। अब यसबाट हामीले a को भ्यालु a1 को निकाल्ने हो के भ्यालु ल a1 = कति होला ल यसो हेर्नु a1 भनेको अब यो हिसाब गर्दै जानु भयो नि तपाईहरुको 6 * -2 हैन यो चाहिँ क्याल्कुलेटरमा गर्न मिल्छ नि त हैन फ्र्याक्सन वाला -2 हुन्छ यो
6 × -2 अनि तल कति हुन्छ एउटा 35 हुन्छ इन्टु 24 हुन्छ है। यो 24 हुन्छ नि त, यो 5 + 7 कति भयो 12 भयो होइन। 12 × 2 24 होइन, 24 यता तल जान्छ नि त होइन, 24 होइन। अब फ्र्याक्सन गर्दाखेरि -2/35 आउँछ होइन, अनि यो 6 को 6 हुन्छ है। ल तपाईँहरूले सल्भ गर्न त आइहाल्छ नि यो त। अनि यो गर्दाखेरि कति आउँछ भन्दाखेरि -0 पोइन्ट गर्दा हुन्छ है तपाईँहरूले। 6 × -2 1/70 पोइन्टमा कति हुन्छ -0.143 आउँछ, यति आउँछ 0.0143 यस सर। माइनसमा आउँछ होइन, या माइनस छ नि त है। ल अब यो चाहिँ केही भएन है, A1 को भ्यालु निकाल्यौँ होइन हामीले। अब यो क्वेसनमा अब हाम्रो 3टा मात्र पोइन्ट दिएको भएर हामीलाई A1 मात्र निकाल्यौँ होइन। कुनैमा के हुन्छ 4वटा पोइन्ट दिएको हुन्छ, हामीले A1 र A2 निकाल्नु पर्ने हुन्छ के होइन। यसमा त हामीलाई सजिलो भयो, A1 मात्र निकाल्नु पर्यो होइन। फर्स्ट र लास्ट त 0 हुन्छ थाहा छ हामीलाई। ल अब A1 निस्किसक्यो, अब के गरौँ हामी यो A1 लाई राखेर अब हामीले इक्वेसन फाइन्ड गरौँ है। अब सेकेन्ड इक्वेसन युज गरौँ, अब सेकेन्ड फर्मुला युज गरौँ है। अब सेकेन्ड भन्दा पहिला एउटा सानो कन्सेप्ट थाहा हुनुपर्छ है। यो लेखौँ है, सिन्स n = 3 होइन, 3टा पोइन्ट दिएको छ नि त हामीलाई, n = 3 देयर आर n = 3 भनेपछि हामीसँग कतिवटा क्युबिक स्प्लाइन हुन्छ 2टा हुन्छ होइन। अघि पनि भने मैले, यदि हामीले 3टा पोइन्ट दिएको छ भने 2टा स्प्लाइन हुन्छ होइन। देयर आर 2 क्युबिक स्प्लाइन्स होइन। यो त अब त्यही भन्नु खोजेको है। 3टा दिएको छ हामीसँग, 3टा पोइन्ट छ भने हामीसँग 2टा क्युबिक स्प्लाइन हुन्छ होइन, त्यति हो भन्न खोजेको। नेमली अब के हुन्छ त हेरौँ है, केही छ सोध्नु छ केही? ल त्यो माइक अफ गर्नु है यदि सोध्नु छैन भने। अरू ल सोध्नु छ भने सोध्नुहोस् है केही। अब हामीसँग 3टा पोइन्ट छ भने 2टा हुन्छ होइन क्युबिक स्प्लाइन, सबैलाई थाहा नै छ। भनेपछि अब एउटा चाहिँ S1x हुन्छ, अर्को चाहिँ S1x चाहिँ अब x0 देखि लिएर x0 लेस देन इक्वल्स टु x लेस देन इक्वल्स टु x1 होइन। एउटा चाहिँ x0 देखि x1 सम्म हुन्छ होइन। अर्को स्प्लाइन कहाँसम्म हुन्छ त, यो त मैले अघि पनि भनिसकेँ, x1 देखि x2 सम्म हुन्छ होइन। हुन्छ कि हुन्छ नि होइन। त्यो माथि हेरौँ न टेबलमा, एउटा स्प्लाइन केसम्म हुन्छ, जस्तो यो x0 x1 x2 होइन। एउटा स्प्लाइन यसको र यसको बिचमा हुन्छ, अर्को चाहिँ यसको र यसको बिचमा हुन्छ होइन, त्यही लेखेको त हो नि। एउटा चाहिँ x0 देखि x1 को बिचमा हुन्छ, अर्को x1 देखि x2 को बिचमा हुन्छ होइन। त्यही कुरा हामीले यहाँ यसरी चाहिँ लेख्यौँ है, त्यही कुरा लेख्यौँ है। एउटा x1 देखि x0 देखि x1 होइन। ल अब यहाँ के लेख्नु पर्यो, यो चाहिँ हुन्छ होइन। अब हामीले कुन चाहिँ स्प्लाइन निकाल्ने, अब हेरौँ हामीलाई क्वेसन सोधेको छ सिन्स टार्गेट पोइन्ट कति छ हाम्रो, टार्गेट कतिमा निकाल्ने भनेको छ, टार्गेट पोइन्ट x = 7 होइन। हामी 7मा निकाल्ने होइन, 7मा निकाल्ने के हुन्छ त इज कुन डोमेनमा पर्छ है, अब यसमा पर्छ कि यसमा पर्छ होइन, त्यही निकाल्नु पर्यो हामीले है। x0 x1 र x0 देखि x1 मा पर्छ कि x1 देखि x2 मा पर्छ होइन। इज इन डोमेन होइन, डोमेन भन्नाले त्यसभित्र पर्छ, डोमेन अफ S1x भित्र पर्छ होला है। हेरौँ है, x0 कति छ माथि, x0 भनेको 4 छ, x1 भनेको 9 छ होइन। 4 र 9 बिच पर्छ कि पर्दैन, पर्छ नि होइन, 7 भनेपछि यो स्प्लाइन भित्र पर्दो रहेछ होइन हाम्रो पोइन्ट। यदि यो 10 भएको भए के हुन्थ्यो, S2 भित्र पर्थ्यो होइन। अब यहाँ जे दिएको छ त्यो अनुसार चाहिँ हामीले त्यसको फर्मुला चाहिँ युज गर्ने है। S1 को छ भने S1 को युज गर्ने, S2 छ भने S2 को युज गर्ने है। S1x वी ओन्ली इस्टिमेट हामीले कुन इस्टिमेट गर्नु पर्यो, इस्टिमेट हामीले चाहिँ S1x मात्र इस्टिमेट गर्नु पर्यो होइन। किन भन्दाखेरि हाम्रो टार्गेट पोइन्ट x = 7 S1x भित्र पर्छ होइन। x0 भनेको कति छ माथि, 4 छ, 4 र 9 होइन, 4 र 9 बिच पर्यो नि त होइन। यदि x = 10 भएको भए हाम्रो S2 भित्र पर्थ्यो होइन, किनभने x1 भनेको 9 हो, x2 भनेको 16 होइन। भनेपछि हामीले S1 को फर्मुला युज गर्नु पर्यो है। यदि 2 को भयो 2 को युज गर्नुपर्छ होइन। फर्मुला त एउटै हुन्छ तर i को भ्यालु मात्र फरक हो है। यसमा S1 मा चाहिँ i को भ्यालु 1 हुन्छ, S2 मा चाहिँ i को भ्यालु 2 हुन्छ, त्यति हो फरक, अर्कै छैन। ल अब के गर्नु फर्मुला सर, हजुर केही सोध्छ? त्यो x = 7 टार्गेट पोइन्ट वाला बुझाइदिनु न। यो चाहिँ हामीले क्वेसनमा सोधेको छैन, माथि कतिमा निकाल्ने भनेको छ, इन्टरमिडिएट पोइन्ट फर्स्टमा लेखेको होला है।
गिभन द डाटा एस्टिमेट द फङ्सनल भ्यालु अफ x इक्वल्स टु 7 भनेको छ हैन, छ कि छैन क्वेसनमा माथि फर्स्टमै छ हैन, 7 मा निकाल्ने हो नि त हामीले 7 मा निकाल्नु छ हैन हाम्रो टार्गेट। अनि 7 भनेपछि अब 7 कुन भित्र पर्यो त्यो चाहिँ हेर्नु पर्यो कि हामीले है हैन, फर्स्ट भित्र पर्यो कि सेकेन्ड। अब हेरौँ त 7 कुन भित्र पर्यो, 4 देखि 9 को बिचमा पर्यो हैन, भनेपछि यो 4 देखि 9 को चाहिँ 4 देखि 9 भनेको s1x हो, 9 देखि 16 भनेको s2x हो के हैन। हामीले चाहिँ s1x निकाल्नु पर्यो के अहिले हैन, जुन चाहिन्छ त्यो मात्र निकाल्नु पर्छ है, हामीलाई जुन चाहिन्छ त्यो मात्र निकाल्नु पर्छ कि अरु बाँकी निकाल्नु पर्दैन यसमा हैन। 10 दिएको भए चाहिँ हाम्रो सेकेन्ड निकाल्नु पर्छ ल। अब युजिङ क्युबिक स्प्लाइन, अब चाहिँ सेकेन्ड फर्मुला युज गरौँ है, क्युबिक स्प्लाइन फर्मुला 2 हैन, अब फर्मुला 2 हैन, सेकेन्ड फर्मुला लेखेको हुन्छ, फर्मुला 2 लेखेको हुन्छ है ल। अब चाहिँ हामीलाई a को भ्यालु पनि थाहा छ अनि हामीलाई s1 को निकाल्नु छ है। अब हेरौँ त, अब s अघिको फर्मुलामा हेरौँ है, अब s1 को भनेपछि i = 1 कति दिनु भयो, हियर i = 1 हैन, i = 1 कसरी भयो थाहा पनि हैन, s(i(x) हैन, i को ठाउँमा कति आयो 1 आयो हैन। यदि यो भएको भए s2 युज गरेको भए कति हुन्थ्यो, i को ठाउँमा 2 हुन्थ्यो है, त्यो विचार गर्नु है। यदि हामीले s1 युज गरिरहेको छौँ भने i को भ्यालु 1 हुने भयो हैन, s2 युज गरिरहेको भए हाम्रो i को भ्यालु 2 हुने भयो हैन, यहाँ बेसमा जति छ त्यति हुने भयो है ल। अघिको फर्मुलामा सेकेन्ड फर्मुला हेरौँ है अब ल। अब सेकेन्डको फर्मुलामा तपाईहरु के गर्नुस्, i को ठाउँमा 1 राख्दिनु है ल, i को ठाउँमा 1 राखेर सार्नु, सेम सार्नु ल। s1x हुन्छ होला हैन, इक्वल्स टु ल। अब त्यसमा हेर्नु त a0, अब त्यसमा चाहिँ अलि दिमाग लगाउनु है, त्यसमा फर्स्टमा के छ ai-1/6 hi छ कि छैन, छ होला हैन। म अलि छोटो गर्छु है त्यसलाई, ai-1/6 hi छ हैन, फर्स्टको टर्म छ हैन, अनि ब्र्याकेट भित्र यो छ हैन, केही कुरा ल। अब हामीले चाहिँ यो टर्मलाई चाहिँ हटाउन मिल्छ है, किनभने हेरौँ त i को भ्यालु 1 राख्दा यो कति हुन्छ, यो टर्म कति हुन्छ, a0 हुन्छ कि हुन्न, हुन्छ हैन। i भनेको 1 छ अहिले, 1 - 1 गर्दा कति भयो 0 हुने भयो हैन। a0 भनेको भ्यालु कति हुन्छ, a0 को भ्यालु त 0 हुन्छ नि हैन, भनेपछि 0 इन्टु यो गर्दा यो टर्मलाई हामीले हटाउन मिल्ने भयो क्या, भनेपछि यो टर्मलाई हामीले नलेखौँ भन्नु है, अहिले लेख्यो भने फेरि लामो हुन्छ है। यो किन हट्यो अब बुझ्नुभयो हैन, ai-1 हुन्छ, i-1 भनेको a0 हुन्छ, a0 भनेको 0 हुन्छ हैन, त्यसैले 0 को टर्मलाई नलेखौँ। भनेपछि अब सेकेन्डबाट स्टार्ट गरौँ, सेकेन्डमा चाहिँ कति छ ai छ होला हैन, ai भनेको a1/6h1 हैन, ai/6h छ हैन, प्लस पछि छ नि ल। अब u के छ, u i-1 क्युब छ हैन, i-1 भनेको कति हो 1 - 1 हैन, 1 - 1 भनेको u0 क्युब हैन, माइनस। अब याच कति छ, त्यसपछि याच i छ हैन, याच i भनेको कति हो याच 1 हैन, याच 1 स्क्वायर, ui-1 छ भनेपछि u0 हैन, अरु केही पनि छैन, i को भ्यालु 1 राख्ने हो है, 1/hi छ भनेपछि 1/h1 हैन, fi छ होला, fi भनेपछि f1, ui-1 भनेपछि u0 माइनस अनि f0 हैन, fi-1 छ, हेर्दै जानु है त्यसमा, हेर्दै अनि राख्दै जानु i को भ्यालु, यति नै आयो हैन। थर्ड टर्म यो पहिलो टर्म किन 0 भयो त्यो बुझ्नु भयो हैन, a0 0 हुन्छ हैन, a0 चाहिँ 0 भएर हामीले हटाइदियौँ त्यो टर्मलाई। सर त कुन बेला रिड हुन्छ ह त्यो ai-1 भनेको कुन कस्तो फर्मुलाबाटै हटाए नि हुँदैन, फर्मुलाबाट हटाउनु पर्दैन, किन फर्मुलामा त कहिलेकाहीँ चाहिँ 0 नहुन पनि सक्छ के हैन, मेन फर्मुलाबाट त हटाउनु परेन, यो त यो केसमा आएर पो घट्यो त नि हैन। जस्तो हामीले s2 राखेको भए त्यो हट्थ्यो त, त्यो s2 मा त्यो के हुन्थ्यो, i को भ्यालु 2 हुन्थ्यो हैन, 2 - 1 a1 हुन्छ नि त, हट्थ्यो त हट्थेन नि हैन, त्यसैले त्यो केस अनुसार हट्छ के त्यो है, त्यो सधैँ हट्दैन त्यो हैन, यसमा पो हट्यो त्यो हैन, a0 भयो, a0 चाहिँ 0 हुन्छ हैन, कुनै कुनैमा त्यो नहट्ने टाइपको पनि हुन्छ है, यो तीनटै टर्म आउन सक्छ कुनैमा, यसमा चाहिँ आएन है। अब यसमा चाहिँ अब हामीलाई u0 र u1 को भ्यालु थाहा छैन है, u0 अघि हामीले फर्मुलामा के गरेको थियौँ, ui भनेको कति थियो हाम्रो, ui भनेको x - xi हुन्छ है, भनेपछि अब हामीलाई के चाहिन्छ, u1 र u0 चाहिन्छ हैन ल। u - u0 भनेपछि ल u1 निकाल्नु,
1 निकालौँ त u1 भनेको कति होला x माइनस x1 होला हैन ल अब गर्नु त x को भ्यालु कति छ x भनेको यहाँ हाम्रो कतिको निकाल्न भनेको 7 छ हैन 7 माइनस x1 को कति छ हेरौँ त माथि टेबलमा गिभनमा x1 भनेको हाम्रो 9 छ हैन भनेपछि कति भयो -2 भयो हैन -2 भयो नि यसैगरी अब u0 पनि निकाल्नु छ नि फर्मुलामा जे चाहिन्छ त्यो चाहियो नि त हामीलाई u0 भनेको कति होला x माइनस x0 होला हैन यो फर्मुला अनुसार भनेपछि x भनेको त 7 हो माइनस x0 भनेको कति हो हैन भनेपछि कति हो 7 माइनस 4 कति हुन्छ 4 5 6 7 3 हैन अब हामीलाई सबै भ्यालु थाहा छ हैन यसमा के छ बाँकी यो फर्मुलामा केही पनि त छैन हैन बाँकी भनेपछि अब हामीले राख्न मिल्यो अब s1 कति गरौँ x को ठाउँमा हामीले कतिको निकाल्नु छ 7 को हैन अब सबैको भ्यालु राखौँ है a1 को माथि आइसक्यो कति आएको छ माथि माइनस 0 पोइन्ट कति हो 143 हो हैन यो माइनस 0 पोइन्ट कति छ 0143 हो 0.0143 यस्तो गरौँ अनि 6 अब सबैको थाहा छ हामीलाई 6 इन्टु h1 को कति छ माथि फर्स्टमै थाहा छ h1 भनेको 5 u0 भनेको कति हो -2 हैन हैन -2 को u0 भनेको 3 हैन 3 को क्युब कति हुन्छ 27 हैन थाहा छ नि 3 को क्युब त माइनस अब के छ h1 स्क्वायर भनेको कति हुन्छ h1 भनेको कति छ 5 को स्क्वायर भनेको 25 इन्टु u0 भनेको कति छ -2 अब भ्यालु राख्ने मात्र हो अरु केही छैन प्लस 1/h1 भनेको कति छ u0 भनेको 3 हो सर u0 भनेको 3 यहाँनिर चाहिँ 3 होला हैन 25 इन्टु 3 हुन्छ अब यहाँ कति हुन्छ 1/h1 छ हैन 1/5 होला हैन 5 हुन्छ अनि यहाँ 3 f1 भनेको कति हो माथि हेरौँ है गिभनमै छ f1 भनेको 3 इन्टु u0 भनेको 3 हैन -2 इन्टु -2 अब यो पोइन्टमा केही पनि अप्ठ्यारो छैन यसमा खाली भ्यालु मात्र राखेको सबै भ्यालु हामीले थाहा छ अब यो सबै क्याल्कुलेसन गरौँ त कति हुन्छ ल यो गर्न आउँछ होला हैन -0.014365 चाहिँ कति हुन्छ 30 हैन ल 27 माइनस यो गर्दा कति हुन्छ हाम्रो -48 हुन्छ हैन यो गरौँ त है यो घटाउँदा यति आउँछ होला प्लस 1/5 पर यो a नट को भ्यालु र अनि a लास्ट को भ्यालु जहिले सधैं 0 हो त्यो सधैं 0 है फर्स्ट र लास्ट को सधैं 0 हो हामीले माथि फर्मुलामा पनि लेखिसक्यौं हैन वेयर के छ a0 र an 0 हुन्छ भनेको छ हैन फर्स्ट र लास्ट जहिले पनि 0 हुन्छ है कुनैमा यदि चारवटा पोइन्ट छ भने पनि a0 a1 a2 a3 हैन भनेपछि a0 र a3 चाहिँ जहिले पनि 0 हुने भयो है फर्स्ट र लास्ट हामीले निकाल्नु पर्ने a2 र a1 र a2 हैन अब यसमा त एउटा मात्र निकाल्नु पर्ने छ है 2.622 कति आयो 2.622 मेरो त 2.29 जस्तो आएको छ कति आयो अरु 2.62 नै आयो 2.62 हो ल सबैको यति आयो यति आएपछि होला त्यसो भनेपछि हाम्रो भ्यालु मिल्यो कि मिलेन भनेर माथि हेरौँ त मिल्यो भनेपछि 4 र 9 को 2 र 3 को बीचमा पर्यो हैन 2.62 हैन यस सर भनेपछि हाम्रो मिल्यो हैन भनेपछि यसमा चाहिँ गाह्रो भनेको यो फर्मुला याद गर्न रहेछ के अरु सबै सजिलो छ हैन फर्मुला अलि गाह्रो छ अब यसलाई कसरी याद गर्ने अब त्यो तपाईहरुको हातमा हुन्छ है ल यसलाई अब यो दुईटा फर्मुला चाहिँ पानी बनाउनु पर्यो हैन त्यसपछि यो फर्मुला याद भएपछि त यो हिसाबै सकिन्छ त्यसपछि त क्याल्कुलेसनको पार्ट मात्र हो हैन ल अब धेरै जसो यो एउटा मात्र भएको दिन्छ यसरी तीनटा धेरै लामो दिन्न यसबाट क्युबिकबाट हैन अब एउटा क्वेशन म लेख्छु अनि त्यसको चाहिँ प्र्याक्टिस गर्नु है अब दुईटा वाला है अब त्यो अहिले टाइम हुँदैन गर्ने एउटा क्वेशन हेरौँ है ल एउटा क्वेशन मात्र लेखौँ अनि भयो है यो चाहिँ आफै गर्नु होला भनेर 320 मा हैन ल यो क्वेशन गर्नु है ल आफै गर्नु obtain the
भ्याल्यु एट x इक्वल्स टु 1.5 मा निकाल्ने युजिङ अब यसमा 4 वटा पोइन्ट वाला है एउटा युजिङ क्युबिक स्प्लाइन सेम त्यही प्रोसेस फलो गर्नु हैन एक्स वाइ 0 हुँदा चाहिँ 2 छ 1 हुँदा -6 छ 2 हुँदा -8 छ 3 हुँदा 2 छ है ल अब माथिको क्वेशन जसरी गर्यो हामीले त्यही अनुसार यसलाई पनि गर्नु है यसमा चाहिँ हाम्रो अलि फरक छ है यसमा 4 वटा पोइन्ट छ हैन भनेपछि हाम्रो a0 a1 a2 a3 हैन भनेपछि a0 र a3 जहिले पनि 0 हुन्छ हैन a0 इक्वल्स टु a3 इक्वल्स टु 0 हुन्छ भनेपछि हामीले a1 र a2 निकाल्नु पर्ने छ है यसमा भनेपछि अब के गर्नु होला फर i इक्वल्स टु 1 निकाल्ने हैन पहिला यो गिभन त लेख्नु पर्यो है त्यसपछि फर i इक्वल्स टु 1 निकाल्ने त्यसबाट एउटा इक्वेसन आउँछ होला हैन अनि फर अब i इक्वल्स टु 2 पनि गर्ने है किनभने a2 पनि निकाल्नु पर्ने छ नि त हामीलाई हैन a1 मात्र भएको भए i इक्वल्स टु 1 मात्र हुन्थ्यो a2 पनि भएपछि i इक्वल्स टु 2 पनि हुन्छ फर i इक्वल्स टु 2 पनि गर्ने है यो दुईटा गर्दाखेरि दुईटा इक्वेसन आउँछ अनि त्यो चाहिँ a1 र a2 को टर्ममा आउँछ है दुईटा इक्वेसन अनि त्यो इक्वेसन सल्भ गर्दाखेरि हामीलाई a1 र a2 को भ्यालु चाहिँ आउँछ हैन अनि त्यो भ्यालुलाई चाहिँ तल राख्दाखेरि हाम्रो आन्सर आउँछ है एकचोटि ट्राई गर्नु भएन भने म गर्नु है हुन्छ सर हजुर त्यो 2.62 जुन आन्सर आयो नि त्यो एकचोटि भन्दिनु न त्यो कुन रेन्जमा पर्यो त्यो भन्दिनु न एकचोटि 2.62 चाहिँ हेरौँ त माथि हेरौँ टेबलमा हामीले निकाल्नु पर्ने कतिको थियो 7 को हैन हेरौँ यो क्वेशनमा 7 को भनेपछि अब यहाँ x को भ्यालुमा हेरौँ है 4 मा हुँदा चाहिँ 2 आएको छ हैन x को भ्यालु 4 हुँदा कति आएको छ 2 आएको छ 9 हुँदा कति आएको छ 3 आएको भयो सर भयो भनेपछि 2 र 3 को बीचमा पर्यो नि त हैन त्यसैले ठीक छ भनेर सोच्नु बीचमा पर्नु पर्यो नत्र मिल्दैन आन्सर नत्र चाहिँ आन्सर रङ भयो भन्नु पर्यो हैन फेरि रिभाइज गर्नु पर्यो क्याल्कुलेसन है ओके ल अब आज यति गरौँ त्यो क्वेशनलाई यसो ट्राई गर्नु होला है यसमा धेरै क्वेशन गर्नु पर्दैन एउटा गर्नु तर हैन यो त्यसपछि क्वेशनमा त्यसै दुईचोटि गर्नु पर्यो हैन एउटा i cost 1 अनि अर्कोचोटि i cost 2 यो तल्लोमा चाहिँ दुईचोटि हो यसमा चाहिँ दुईचोटि गर्नु पर्यो है किनभने यसमा दुईटा निकाल्ने भनेको छ नि त हैन यो a1 र a0 चाहिँ निकाल्नु पर्यो नि त यसमा अब यसमा कतिवटा क्युबिक स्प्लाइन हुन्छ हेर्नु त एउटा चाहिँ 0 देखि 1 मा एउटा हुन्छ 1 देखि 2 मा अर्को हुन्छ 2 देखि 3 मा अर्को हुन्छ हैन s1x s2x s3x हुन्छ हैन तर हामीलाई x = 1.5 भनेपछि हामीले कुन स्प्लाइनमा युज गर्नु पर्यो अब s2 मा हैन 1 देखि 2 मा पर्छ नि त 1.5 त हैन त्यसपछि s2 को फर्मुला राख्नु पर्यो है ट्राई गर्नु त है यसमा i = 1 र i = 2 दुईटैमा गर्नु हैन अनि दुईटा इक्वेसन आउँछ हैन अनि दुईटा इक्वेसन सल्भ गर्दाखेरि हाम्रो a1 र a2 को भ्यालु आउँछ के त्यो दुईटा सल्भ गर्दाखेरि है सर हजुर सर यसमा x = 2.5 मा सोधेको भए i = 3 पनि गर्नु पर्थ्यो हैन त्यो पर्दैन हाम्रो चाहिँ यस्तो हो के a को भ्यालु चाहिँ अब यो पोइन्ट जतिवटा छ त्यो भन्दा जस्तो 4 वटा छ भने कतिवटा हुन्छ 1 2 3 4 वटा छ हैन 4 वटा पोइन्ट भनेपछि यो चाहिँ a0 a1 a2 a3 हैन फर्स्ट र लास्ट जहिले पनि के हुन्छ 0 हुन्छ भनेपछि हामीले कुन निकाल्नु पर्ने छ यो दुईटा मात्र निकाल्नु पर्यो हैन भनेपछि i को भ्यालु कतिवटा लिने यो चाहिँ यहाँबाट थाहा हुन्छ के i = 1 i = 2 भनेपछि i = 1 र i = 2 मात्र गर्नु पर्यो के अहिले अब के गर्नु पर्दैन हैन त्यो गर्दाखेरि हाम्रो आउँछ तपाईहरुले ट्राई मात्र गर्नु आउँछ है यदि 5 वटा पोइन्ट दिएको भए कति हुन्थ्यो 1 2 3 4 5 5 दिएको भए अनि i = 3 पनि गर्नु पर्थ्यो हैन किनभने a3 पनि निकाल्नु पर्यो नि त हैन है जतिवटा निकाल्नु पर्ने छ त्यतिवटा i गर्ने के a1 निकाल्न छ भने i = 1 मात्र गर्ने हैन a2 पनि निकाल्न छ भने i = 2 पनि गर्ने हैन a3 पनि निकाल्नु पर्यो भने i = 3 पनि गर्ने है त्यो i मा भर पर्छ के हाम्रो कतिवटा फर i = कति गर्ने भन्ने है हुन्छ यसो ट्राई गर्नु हाम्रो भइहाल्छ के आउँछ आन्सर यसो ट्राई गर्नु अनि आन्सर चेक गर्नु है कहाँनिर अब हाम्रो 1 र -6 र -8 को बीचमा पर्नु पर्यो है अब त्यो आन्सर हैन पर्यो भने ठीक छ परेन भने चाहिँ हाम्रो ल यो ट्राई गर्नु भएन भने फेरि गरौँला है यो क्वेशन हुन्छ ल के छ अब आज यति गरौँ है हुन्छ क्लोज गर्दिम म अब हुन्छ सर हुन्छ ल एकचोटि ट्राई गर्नु यसबाट धेरै क्वेशन ट्राई गर्नु पर्दैन हैन धेरै क्वेशन गर्नु पर्दैन यसमा चाहिँ आफूले अब जति सकिन्छ हैन यो त दुईटा हिसाब गरे हुन्छ यसबाट है यो चाहिँ लिस्ट प्रायोरिटीमा राख्नु
तर यसको फर्मुला चाहिँ याद गरेर राख्नु हैन। फर्मुला याद भएपछि हामीले सकिन्छ। धेरै गर्नु पर्दैन यसको है। सर हाजिर भयो। आयो राजेश। रायको आइडी कहिले हुन्छ? हजुर हजुर के भन्नुभयो भुवन सर? हाजिरी हुँदैन है तिम्रो? त्यही भने खोइ हाजिरै हुनु हुँदैन क्या हो। ल यार ल, see you। थ्याङ्क यू। ल